एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। कार्यक्रम एबीसी एम्पायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म मुकुन्द घिमिरे। दर्शकवृन्द, खेल मनोरञ्जनका लागि मात्र होइन, देशको प्रतिष्ठा तथा स्वस्थ जीवनका लागि पनि अपरिहार्य छ। त्यही अपरिहार्यताको उजागर गर्नु आजको आवश्यकता हो। एबीसी एम्पायरमा हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिहरूको विश्लेषण एवं समीक्षा गर्ने गर्छौं। कार्यक्रम सुरु गरौं नेपाली खेलकुद सम्बन्धी जानकारीहरूबाट। इलामको माङ्सेबुङमा सम्पन्न आत्मानन्द गोल्ड कप फुटबल प्रतियोगिताको 11औं संस्करणको उपाधि सयपत्री सर्वोत्तममुखी यासोक 5 थरले उचालेको छ। माङ्सेबुङ स्थित खेल मैदानमा भएको फाइनल खेलमा डिफेन्डिङ च्याम्पियन सयपत्रीले बुद्ध स्पोर्टिङ क्लब भद्रपुर झापालाई 4-1 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। उपाधिसँगै 5 थरले 1,08,065 रुपैयाँ र उपविजेता झापाले नगद 75,065 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। खेलको 13औं मिनेटमा मिलन राईले गोल गरी 5 थरलाई अग्रता दिलाएका थिए, तर 23औं मिनेटमा झापाका अभ्यास लिम्बुले गोल गरी खेललाई बराबरीमा ल्याए। मिलनले नै 28औं मिनेटमा पुनः गोल गरी झापालाई दबावमा पारे। खेलको दोस्रो हाफमा 5 थरका भुवन बस्नेतले 48 र 57औं मिनेटमा गोल गरी टिमलाई फराकिलो जित मात्र दिलाएनन्, लगातार 3 पटक उपाधि चुम्ने अवसर प्रदान गरे। प्रतियोगिताको उत्कृष्ट खेलाडी 5 थरका मिलन राई, 5 थरका उत्कृष्ट गोलकर्ता भुवन बस्नेत, उत्कृष्ट किपरमा 5 थरकै मनोज प्रधान र उत्कृष्ट डिफेन्स झापाका सुभाष तामाङ घोषित भए। उनीहरूले जनै 8,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। प्रतियोगिता किरात धर्मगुरु आत्मानन्द लिङ्गदेनको 65औं जन्मोत्सवको अवसरमा आयोजना गरिएको थियो। पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप सोमबारदेखि लगनखेल स्थित आर्मी शारीरिक तालिम तथा खेलकुद केन्द्रमा सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा भएको प्रतियोगितामा पारासँग सम्बन्धित विभिन्न 18 खेलको प्रतिस्पर्धा हुँदैछ। प्रतियोगिता मङ्सिर 17 गतेदेखि पौष 16 गतेसम्म सञ्चालन हुनेछ। 1 महिनाको अवधिमा सम्बन्धित खेल सङ्घले प्रतियोगिता सम्पन्न गर्नुपर्नेछ। करिब 40 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको प्रतियोगितामा 150 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। सोमबार भएको उद्घाटन कार्यक्रममा पारासँग सम्बन्धित खेलाडीहरूलाई खेल सामग्री वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमल सिन्हाले खेलाडीहरूलाई राष्ट्रिय स्तरदेखि साफ तथा ओलम्पिकसम्मै सहयात्री बन्ने बताउनुभयो। विश्वव्यापी मान्यतामा आईओले सन्धिले रिकग्नाइज गरिसकेपछि, अनुमोदित गरिसकेपछि, स्वीकृति प्रदान गरिसकेपछि नेपालमा पनि संविधान र बडापत्रमा उल्लेख भएको कुरा जगजाहेर छ र यही माध्यमबाट हामी खेलकुदको पहिचान र प्रतिष्ठा उठान गर्नको निम्ति साफ गेममा, एसियन गेममा र ओलम्पिकसम्मको यात्रा तपाईहरुको तयार गर्नको निम्ति राष्ट्रिय खेलकुद परिषद सदैव तपाईहरुसँग सहयात्रा गर्छ। उद्घाटन कार्यक्रममा नक्सल बैरा स्कुलका विद्यार्थी लगायतले नृत्य प्रदर्शन गरेका थिए। क्रोएसियाका मिडफिल्डर लुका मोड्रिचले बालोन डिओरको उपाधि जितेका छन्। फिफा वर्ष खेलाडी बनेका मोड्रिचले फाइनलमा क्रिस्टियानो रोनाल्डो र लियोनेल मेस्सीलाई पछि पार्दै उपाधि जितेका हुन्। यसका लागि रोनाल्डो र मेस्सीको पछिल्लो 1 दशकदेखिको राजलाई पनि मोड्रिचले तोडेका छन्। विश्वकपमा आफ्नो देशलाई फाइनलसम्म पुर्याउनुका साथै रियललाई मोड्रिचले च्याम्पियन्स लिगको उपाधि दिलाउन महत्त्वपूर्ण योगदान दिएका थिए। 33 वर्षीय मोड्रिच सन् 2007 पछि रोनाल्डो र मेस्सी बाहेक यो उपाधि जित्ने पहिलो खेलाडी बनेका छन्। करियरमा पहिलोपल्ट बालोन डिओरको उपाधि जितेका मोड्रिच भन्दा अगाडि सन् 2007 मा ब्राजिलियन खेलाडी काकाले यो उपाधि उचालेका थिए। त्यसपछि लगातार 10 वर्ष मेस्सी र रोनाल्डोले उपाधिमा कब्जा जमाए। मोड्रिच पछि यसपटक रोनाल्डो दोस्रो स्थानमा रहे भने तेस्रो स्थानमा एन्टोइन ग्रिजमेन र चौथो स्थानमा केलियन एम्बाप्पे रहे। मेस्सी यसपटक 5औं स्थानमा रहे। अवार्ड जितेपछि मोड्रिचले रोनाल्डो र मेस्सी उत्कृष्ट खेलाडी भएको प्रतिक्रिया दिएका थिए। अब पालो खेल सम्बन्धी रिपोर्टको। लामो बहस र तर्क वितर्क पश्चात 2074 साल जेठ 8 गते बसेको मन्त्री परिषदको बैठकले नेपालको राष्ट्रिय खेल भलिबल हुने घोषणा गरेको थियो। विविधतायुक्त भौगोलिक अवस्थिति, रहनसहन र संस्कृति भएको नेपालमा भलिबल सबै जिल्लामा खेलिने खेल हो। लागतको हिसाबले होस् या आवश्यक मैदानको हिसाबले भलिबल खेल सहज देखिन्छ। यही कारणले पनि भलिबल नेपालको राष्ट्रिय खेल बनेको छ।
सहज सरल र सबैतिर खेलिने खेल भएर पनि भलिबलको विकास गर्न कठिन देखिन्न। त्यसमा पनि भलिबल अहिले नेपालको राष्ट्रिय खेल हो, तर पनि यो खेल अझै सरकारी व्यवस्थामा पर्दै आएको छ। नेपालको राष्ट्रिय खेल भलिबल राष्ट्रिय खेल भएर पनि मूलधारमा आउन सङ्घर्ष गरिरहेको छ। त्यसो त नेपालको राष्ट्रिय खेलबारे कुरा उठ्दा कपर्दी र डन्डीबियो हो भन्ने सहज उत्तर पनि यदाकदा आउने गर्छ, कारण लामो समयसम्म अनौपचारिक रूपमा राष्ट्रिय खेलको रूपमा कपर्दी र डन्डीबियो रहेको थियो। तर यथार्थ फरक छ। 2074 साल जेठ 8 गते बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय खेल भलिबल हुने निर्णय गर्यो। अन्य खेल क्षेत्रका मानिसहरूको केही असन्तुष्टिहरूका बावजुद भलिबल राष्ट्रिय खेलको रूपमा स्थापित भयो। राष्ट्रिय खेलका रूपमा स्थापित हुनु एउटा पक्ष छ, राष्ट्रिय खेलका रूपमा यसको गौरव कायम राख्नु अर्को पक्ष हो। स्थानीय स्तरमा लोकप्रिय भएर पनि अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा मूलधारको खेल बन्न भलिबलले अझै पनि सङ्घर्ष गर्न बाँकी छ। नेपालमा भलिबल क्षेत्रका सकारात्मक पक्षहरू पनि छन्। नेपाली खेलकुद दोहोरो सङ्घ र आन्तरिक राजनीतिक खिचतानीले ढाकेको बेला नेपाल भलिबल सङ्घको भने 76 जिल्लामा सङ्घ तथा निर्विरोध निर्वाचित सङ्घको नेतृत्व छ। यसो भन्नुको अर्थ भलिबलमा गरिएको लगानी पारदर्शी र नतिजामुखी बनाउन धेरै सहज हुन्छ, तर यसमा सम्बन्धित निकायको ध्यान पुग्न सकेको देखिँदैन। एकातर्फ राष्ट्रिय खेल, अर्कोतर्फ सम्भावना बोकेको खेल भलिबलमा राज्य स्तर गम्भीर बन्न नसक्दा भलिबलको विकासमा कठिनाई देखिरहेको बताउँछन् नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्द। पूर्वाधार लगानीको लागि हामीले विशेष बजेट पाउँछौँ भन्ने जुन आशा गरेका थियौँ त्यस अनुरूप चाहिँ प्राप्त हुन सकेको छैन। तथापि नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद प्रसाद लगायत खेलकुद मन्त्रालयलाई जुन एउटा वार्षिक कार्यक्रम दिनुपर्ने हो र नेपालको चाहिँ राष्ट्रिय खेलको लागि एउटा अन्तर्राष्ट्रिय स्तरको कबड्डी दल काठमाडौँमा र 7वटा प्रदेशमा चाहिँ 7वटा राष्ट्रिय रङशालाहरू एउटा कबड्डीहरू चाहिँ जुन बनाउनु पर्ने हामीले रिक्वेस्ट गरेका थियौँ। त्यो अनुसारले हामी चाहिँ लगातार चाहिँ फलोअपमा छौँ, तर अनेस्टली भन्दाखेरि त्यति सुनाइ हुन सकेको छैन र राज्यले जुन यस खेलको चाहिँ एउटा डेभलपमेन्ट सम्बन्धी एउटा आफै पनि एउटा जागरुक भएर जुन लाग्नुपर्ने त्यो चाहिँ अवस्था आएको छैन र नेपाल भलिबल सङ्घले जहिले पनि सरकारको चाहिँ ढोका खटखटाइरहेको छ। एउटा राष्ट्रिय खेलको मान्यता दिइसकेपछि यस खेलको लागि विशेष बजेटको व्यवस्थापन गर्नु पर्यो, भौतिक पूर्वाधारको व्यवस्था गर्नु पर्यो भने हामीले भनिरहेका छौँ, तर अनेस्टली भन्दाखेरि त्यति सुनाइ चाहिँ हुन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरमा पनि पछिल्लो समय भलिबलले प्रभाव जमाउने प्रयास गरिरहेको छ। सन् 1976 मा पाकिस्तानमा पहिलो अन्तर्राष्ट्रिय खेल खेलेर अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाएको नेपालले 18औं एसियन गेम्समा आइपुग्दा 15औं र्याङ्किङमा पुग्न समेत सफल भएको छ। FIV को 36औं साधारण सभामा पनि नेपाली भलिबलले नेदरल्यान्डसँगको सहकार्यमा विश्वमाझ नेपाली भलिबल सम्बन्धित सामग्री विश्वमाझ प्रस्तुत गरेको थियो। तर नेपालको आन्तरिक पूर्वाधार भने ध्वस्त रहेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा रहेको कबड्डी हल पनि जीर्ण अवस्थामा रहेको छ। महासचिव चन्द सबै सङ्घका खेलहरू त्यही आयोजना गर्नुपर्ने भएकाले आफ्नो पालो कुर्नुपर्ने अवस्था सिर्जना भएको बताउँछन्। र हाम्रो भौतिक पूर्वाधारको कन्टेक्स्टमा भलिबलको मात्र होइन कि सम्पूर्ण खेलको अवस्था प्याथेटिक कन्डिसन नै छ। तपाईँले देखिराख्नु भएको छ राष्ट्रिय खेल भलिबलको लागि एउटा अन्तर्राष्ट्रिय स्तरको कबड्डी दल हुनुपर्ने, त्यही राष्ट्रिय खेलकुद परिषद स्थित रहेको एउटा रङ कबड्डी दल रहेको छ जसको अवस्था अत्यन्तै नाजुक छ र हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता गर्नको लागि इभन नेसनल टुर्नामेन्ट्सहरू गर्नको लागि हामीले कबड्डी दल पाउने अवस्था नै छैन। बहुत दुःख गरेर हामीले चाहिँ 2-3 महिना अगाडिदेखि नै एउटा प्रतियोगिता आयोजना गर्नलाई कबड्डी दल बुक गरेर पाउने अवस्था छ र त्यही कबड्डी दलमा सबै सङ्घको खेलहरू सञ्चालन गर्ने अवस्था रहेको छ। र अन्य भौतिक पूर्वाधारको सन्दर्भमा भन्दाखेरि पनि मैले धेरै भन्दाखेरि तपाईँहरूलाई प्रष्टै थाहा छ कि अरू देशहरूको तुलनामा इभन हामीले टाढा जानै पर्दैन, त्यही बङ्गलादेश र चाहिँ इन्डियासँगै हामीले तुलना गर्ने हो अथवा चाहिँ पाकिस्तानसँगै तुलना गर्ने हो भन्दाखेरि हाम्रो भौतिक अवस्था एकदमै पछाडिएको छ र कुनै पनि खेलको डेभलपमेन्ट गर्नको लागि विकास गर्नको लागि सबैभन्दा पहिला चाहिने कुरा भौतिक पूर्वाधार नै हो, जुन कुरा हामीसँग छैन। अझ राष्ट्रिय खेल भलिबल भइसके पछाडि त यसको भौतिक पूर्वाधारको लागि अब 2074 पछाडि भनौँ 75 साल लास्ट इयरको बजेटमा पनि हामीले चाहिँ एउटा 12-13 करोड जतिको बजेटको एउटा चाहिँ वार्षिक कार्यक्रम बनाएर परिषदमा प्रस्तुत गरेका थियौँ र यस खेलको विकासको लागि त एउटा कबड्डी दल सरकारले जग्गाको व्यवस्था गरेर हैन आफैले चाहिँ कबड्डी दल एउटा बनाएर सङ्घलाई हस्तान्तरण गरिदिनु र सङ्घले चाहिँ कबड्डी दललाई मेन्टेन गर्ने काम गर्नुपर्ने हो।
तर यो कुराहरू हुन सकेको छैन। अस्त व्यस्तता सबैतिर छ। देशको राष्ट्रिय खेल के हो भन्दा समेत अझै पनि धेरैजना झुक्किने अवस्था छ। भलिबल नेपालको राष्ट्रिय खेल बने पनि सरकारी प्राथमिकताको मूलधारमा अझै पर्न सकेको छैन। देशैभर खेलिने खेल भलिबलका लागि अन्तर्राष्ट्रिय स्तरको कबड हलको पनि सुगमता छैन नेपालमा। खेलको विकास एउटा पक्ष हो, तर राष्ट्रिय खेल अझ महत्त्वपूर्ण पक्ष। राष्ट्रिय खेल भएर पनि बजेट, पूर्वाधार र सहयोग पाउन भलिबलले सङ्घर्ष गर्नुपर्ने अवस्था छ। विभिन्न उपलब्धिहरू हासिल गरिरहेको भएर पनि भलिबल खेल सरकारी ध्यानमा पर्न नसकेकै हो। महासचिव चन्द पछिल्लो समय हासिल गरेका उपलब्धिहरू स्मरण गर्दै मौका र अवसर मिलेको खण्डमा भलिबलले राष्ट्रको नाक उच्चो पार्न कुनै कसर नराख्ने बताउँछन्। एचिभमेन्टको कुरा गर्नुहुन्छ भनेदेखिमा मैले अघि तपाईँले भने हाम्रो टिम 32 वर्ष पछाडि कम्तीमा पनि नेपालको राष्ट्रिय पुरुष भलिबल टिमलाई राष्ट्रिय खेल भइसके पछाडि हामीले चाहिँ 18 एसियाली खेलकुद अन्तर्गत इन्डोनेसियामा सहभागी गराएर हाम्रो टिम 15 स्थान ओगट्न सक्यो। यो ठुलो उपलब्धि हो। त्यस्तै प्रकारले नेपालको राष्ट्रिय पुरुष भलिबल टिम 41 वर्ष पछाडि एबिसीको एउटा मान्यता प्राप्त गेम जुन चाहिँ मालदिप्समा 4थो एबिसी एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिता भयो। उक्त प्रतियोगिता नेपालले ऐतिहासिक ब्रोन्ज मेडल प्राप्त गर्यो। त्यो पनि हाम्रो लागि एउटा इतिहास नै हो। किनभनेदेखि त्यसभन्दा अगाडि पनि थुप्रै प्रतियोगिताहरू हामीले खेल्यौँ, तर हामीले मेडल प्राप्त गर्न सकिरहेका थिएनौँ। र अहिले जुन हाम्रो टिमले विगत 2 वर्षमा युरोपमा पनि हामीले फ्रेन्डली म्याच खेल्यौँ। युरोपको टिम त्यहाँ गएर हाम्रो चाहिँ नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले डेनमार्क गएर 2वटा फ्रेन्डली म्याच खेल्यो। 2वटा फ्रेन्डली म्याच डेनमार्कको सिनियर ए डिभिजन क्लबको च्याम्पियन टिमसँग म्याच खेलेको थियो। त्यो टिमसँग हामी त्यहाँ 2टा म्याच हार्यौँ। तर त्यही टिमलाई नेपालमा फेरि हामीले 2017मा नेपालमा इन्भाइट गरेर त्यो टिमसँग हाम्रो नेपाली टिमलाई विशेष प्रशिक्षण दिलाएर हामी जित्न सफल भयौँ। त्यस्तै प्रकारले हाम्रो टिम 2017मा हङकङमा 2टा फ्रेन्डली म्याच, मकाउमा 2टा फ्रेन्डली म्याच, त्यहाँको राष्ट्रिय भलिबल टिमसँग हाम्रो फ्रेन्डली म्याचहरू मैत्रीपूर्ण खेल खेलेर हामी चाहिँ जित्न सफल भएका थियौँ। 2017मा हामीले बङ्गलादेशको राष्ट्रिय पुरुष भलिबल टिमलाई नेपालमा आमन्त्रण गरेर 2टी फ्रेन्डली म्याच हामीले कन्जिक्युटिभ फ्रेन्डली म्याच जित्न सफल भयौँ। त्यस्तै प्रकारले 2017मै नेपालको पहिलो पटक हाम्रो राष्ट्रिय महिला भलिबल टिमले वर्ल्ड वुमेन्स क्वालिफिकेसन टुर्नामेन्ट अन्तर्गत त्यो क्वालिफिकेसन टुर्नामेन्टमा इरानसँग र मालदिप्ससँग त्यो क्वालिफिकेसन म्याचेसहरू खेलेर हामीले चाहिँ इरानसँग हामी पराजित भयौँ, तर मालदिप्सलाई जितेर हामी चाहिँ सेकेन्ड पोजिसनमा प्राप्त गर्न सफल भयौँ। राष्ट्रिय खेलकुद राष्ट्रका लागि गौरवको विषय हो। जितमा गौरव गर्ने तर त्यसको सुधारमा पहल नगर्ने प्रवृत्ति कदाचित राम्रो होइन। राष्ट्रिय खेल घोषणा गरेपछि त्यसको विकास र प्रवर्धनमा पनि विशेष ध्यान पुर्याउनु सरकारको दायित्व हो। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। अल्ट्रा रेस तथा ट्रेलर रेसमा नेपालका लागि मीरा राई लगायत धेरै खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो गौरव कायम राखेका छन्। साहसिक खेलको रूपमा विश्वमा परिचित यो दौडको सम्भाव्यता नेपालमा प्रशस्त छ। भौगोलिक अवस्थितिले मात्र होइन, खेलाडीले देखाएको प्रदर्शनले पनि नेपालमा यो खेलको सम्भावनालाई उजागर गर्ने गर्छ। 25 नोभेम्बर 2018 नेपाली महिला टिमले पहिलोपटक अन्तर्राष्ट्रिय अल्ट्रा रेसमा सहभागी भई दोस्रो स्थान हात पार्यो। उकालो ओह्रालो र सम्म गरेर 100 किलोमिटरको यात्रा हङकङमा नेपाली खेलाडीहरूले 16 घण्टा 30 मिनेट 39 सेकेन्डमा पार गरे। एक टिममा 4 जना खेलाडी सहभागी हुने उक्त खेलमा कुल 4200 खेलाडी सहभागी थिए। साहसी वर्ष व्यक्ति घोषित भइसकेकी मीरा राईको पहलमा उनीहरूले तयारी पूरा गरी सहभागी भएका थिए। त्यसो त नेपालमा यसअघि पनि धेरै खेलाडीले यो क्षेत्रमा देशको नाम उच्च पारिसकेका छन्। सरकारी सहयोग बिना नै उनीहरूले गरेको योगदान महत्त्वपूर्ण छ। धाविका सानुमाया बुढा अल्ट्रा रेस चुनौतीपूर्ण साहसिक खेल भएको बताउँछिन्। 42 किलोमिटर भन्दा माथिको यसलाई अल्ट्रा रनिङ भनिन्छ, किनभने उकालो ओह्रालो जङ्गलमा अनि रोड पनि हुन्छ। यस्तो रोड, फ्लाइट, उकालो ओह्रालो जङ्गल सबै हुन्छ। पानीमा पनि कुद्नुपर्ने हुन्छ, खोला नाला सबै हुन्छ। यसमा चेक पोइन्टहरू पनि हुन्छ। 40को 4वटा, 50को 5वटा, त्यस्तै अरू धेरै भयो भने धेरैवटा चेक पोइन्ट हुन्छ। त्यस्तै अर्की धाविका रसिला तामाङ ग्रुपमा 100 किमी दौडिँदा नयाँ अनुभव भएको बताउँछिन्।
विदेशी खेलाडीको छेउमा आफूहरू सानो कदको र कमजोर फिटनेस देखिएको उनको अनुभव छ। अब त्यहाँ चाहिँ एकदम अलि छुट्टै फिल भयो तर त्यति डर चाहिँ लागेको थिएन किनभने हामी सबैजना ग्रुपमा रनिङ गर्ने थियो। अब एक्लै भए चाहिँ अलिक डर लाग्थ्यो तर ग्रुपमा रनिङ गर्ने भएर एकअर्कामा हेल्प गर्दै एकअर्कालाई साथ दिँदै जाने भएर डर लागेन। तर एकदम अब 100 किलोमिटर पहिलोचोटि हो हामी सबैजना पहिलोचोटि कुदेको। पहिलोचोटि कुद्दा अब के हुने हो कसलाई के हुन्छ बाटोमा कसैलाई केही थाहा थिएन। अब जे होस् अब हामीले सोचेको थियौँ एकअर्कालाई सहयोग गर्दै जाने अनि त्यसपछि अब यस्तो हेर्दाखेरि चाहिँ अब हामी अरूहरूभन्दा सबैभन्दा सानो थियौँ। उमेरमा पनि सानो हाइटमा पनि सानो थियौँ। अरू चाहिँ एकदम अलि अग्लो अनि उनीहरू बडीमा पनि एकदम फिट देखिन्थ्यो। हामी चाहिँ अलिक सानो भएको कारणले गर्दा उनीहरू हामी देखेर अलिअलि हाँस्थ्यो भने अब हामीले पनि हामीले देखेर हाँसेको न के हो के थाहा भएन। अनि हामी पनि उनीहरूसँग हाँस्थ्यौँ। उनीहरू फोटो खिच्न आउँथ्यो अनि हामीले फोटोहरू पनि खिच्यौँ। अनि अब हामीले सकभर त फर्स्ट हुने भनेर कुदेको हो। अब हामीलाई अलि गाह्रो भयो किनभने हामीलाई त्यो एक्सपिरियन्स थाहा थिएन किनभने 100 किलोमिटर पहिलोचोटि कुदेको कारणले गर्दा अब सक्दो कोसिस त गरेकै हो। अनि पछि हामीलाई अलि 60 अलि नपुग्दामा हामीलाई अलिक गाह्रो भयो। अनि त्यसपछि अब पछि बिस्तारै सक्यौँ। त्यही भएर हामी दोस्रो भयो। यस्तै छेची शेर्पा पनि छोरी मान्छेले साहसिक काम गर्नु हुँदैन भन्ने मानसिकताका बीच आफूले सङ्घर्ष गरेको बताउँछिन्। अनि मान्छेहरूले मलाई नराम्रो सोच्थ्यो त्यो बेला नजानु अब छोरी मान्छेले रनिङ गर्नु हुँदैन के भनेर नाना थरी भन्थ्यो। तर मेरो सोचमा चाहिँ म गरेरै देखाउँछु भनेर मैले 2017मा इस्ट टु वेस्ट गरेँ 45 दिनमा। अनि पछि आएपछि चाहिँ सबैले राम्रो भन्नु थाल्यो जेस राम्रो गर्यो। अनि त्यहीबाट जेस मेरो लाइफमा पनि अलिकति चेन्ज भयो। अर्की धाबिका छोकी शेर्पा पनि अल्ट्रा रेस सामूहिक काम भएको बताउँछिन्। मलाई चाहिँ 50 देखि उँभो कटेसी अलिक गाह्रो भयो। त्यहाँ चाहिँ किनभने यहाँको चाहिँ नेपालमा हो भने चाहिँ अलिकति अप डाउन हुन्थ्यो अनि त्यहाँ चाहिँ दे जस्तो फ्ल्याट थियो अनि फ्ल्याटमा चाहिँ अलिकति धेरै गाह्रो भयो। ग्रुपमा कुद्नुपर्छ सबैजना। अब सबैजनाको हेल्थ राम्रो हुन्छ भन्ने त हुँदैन। कोहीलाई के हुन्छ र पनि आफूले के भइरहेछ कस्तो भइरहेछ त्यो एकअर्कासँग सेयर गरेर कुद्नुपर्छ होइन। अनि जो सपोर्ट गर्न पायो खुसी लाग्यो। साहसिक खेल अल्ट्रा रेस नेपालको भौगोलिक सन्दर्भमा महत्त्वपूर्ण छ। सरकारले 2020मा 20 लाख पर्यटन भित्राउने योजना बनाउँदै गर्दा अल्ट्रा रेसलाई व्यवस्था गरिनु गम्भीर त्रुटि हुन सक्छ। पर्यटक खेल र साहसिक क्षेत्रमा बढी आकर्षित हुने तथ्यलाई सम्बन्धित निकायले मनन गर्न आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। नेपालमा साझा रूपमा खेलिने सबै किसिमको खेल बिग्रिने कारण खेलमाथि हुने राजनीतिकरण नै हो भन्दा फरक पर्दैन। एकातर्फ कमजोर भौतिक संरचना, थोरै बजेट र त्यही बजेटका लागि हुने खिचातानीले धेरै हदसम्म थलिएको छ खेल जगत। यही अवस्थाको शिकार बनेको छ कुनै समय विश्वकपको मैदानमा नेपालको राष्ट्रिय झण्डा फहर्याउँदै विश्व क्रिकेटको महारथी राष्ट्रहरूसँग सम्मानजनक प्रतिस्पर्धा गरेको क्रिकेट खेल अहिले अभिभावकविहीन जस्तै छ। नेपाल क्रिकेट सङ्घ क्यान लामो समयदेखि आइसिसीको निलम्बनमा परेपछि विवाद समाधान अहिलेसम्म हुन नसक्दा खेलाडी, क्रिकेट प्रेमी, दर्शक चिन्तित बनेका छन्। नेपाली क्रिकेट ओडिआई मान्यताका साथ अगाडि घस्रने प्रयास गरिरहेको छ। सतहमा हेर्दा क्रिकेटले विकास गरेको देखिए पनि अन्तर्य त्यस्तो छैन। क्यान विवाद र निलम्बनपछि नेपाली क्रिकेटले जति अघि बढ्ने प्रयास गरिरहेको छ ती सबैको पछाडि खेलाडीको आफ्नै बलबुताले गरेको मेहनतलाई श्रेय जान्छ। तमाम आरोह अवरोहहरूका बीच राष्ट्रिय खेलाडीहरूले जुन सक्षमता देखाएका छन् त्यो सराहनीय छ। अर्कोतर्फ नाकको राजनीतिमा जेलिएका छन् खेल सम्बन्धी निकायहरू। 2072 मङ्सिरमा भएको क्यानको निर्वाचनलाई राष्ट्रिय खेलकुद परिषदले मान्यता नदिएपछि क्रिकेट विवाद सुरु भएको थियो। परिषदले निर्वाचित समितिलाई मान्यता नदिएर तदर्थ समिति गठन गर्यो। त्यसपछि निर्वाचित समितिले सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सर्वोच्चले अन्तरिम आदेश दिएपछि तदर्थ समितिले काम गर्न पाएको थिएन। यसबीचमा आन्तरिक विवाद र सरकारी हस्तक्षेप भएको भन्दै आइसिसीले क्यानलाई 2073 वैशाखमा निलम्बन गरेको थियो। क्यान निलम्बन पश्चात आइसिसीले नै नेपाली क्रिकेट गतिविधिहरू हेर्दै आएको छ। त्यसो त क्यानको निलम्बन फुक्काका लागि दाबीहरू सरकारी स्तरबाट निरन्तर आइ नै रहेका छन्।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले लामो समयदेखि निलम्बनमा रहेको क्यान निलम्बन फुकुवाका लागि आइसिसीको अवधारणा बमोजिम विधान संशोधन गरेर अघि बढिरहेको बताएका छन्। निलम्बित क्यानको तर्फबाट भइरहेको मुद्दा फिर्ता लिने निर्णय पनि क्यानले लिइसकेको छ। हामी अपेक्षा आशा राखौँ छिटै नै अदालतबाट मुद्दा फिर्ता लिन अनिवार्य छ, त्यो फिर्ता हुनेछ र क्यानमा देखिएका समस्याहरू निरूपण भएर नेपालको क्रिकेट एउटा भोलिका सम्भावना र अवसरका नयाँ क्षितिजहरू खोज्दै क्रिकेट अगाडि बढ्नेछ, यो आशा विश्वास हामीले लिएका छौँ। त्यसो त क्यानको विवाद समाधान गर्ने भनेर निर्वाचित क्यानसहित सरकारवाला व्यक्ति सम्मिलित समिति बनाएको थियो, जसले बनाएको विधान निर्वाचित क्यानले आरोह अवरोहहरूबीच वैशाखमा हुबहु पास गरेको थियो। यसैबीच पाकिस्तानको कराचीमा भएको एसियन क्रिकेट काउन्सिलको साधारण सभामा निर्वाचित क्यानका महासचिव अशोकनाथ प्याकुरेलले सहभागिता जनाए। आइसिसीले निलम्बनमा राखे पनि एसिसीले क्यानलाई आफ्नो कार्यक्रममा सहभागी गराउँदै आएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट पनि क्यान निलम्बन चाँडै फुकुवा हुने बताउँछन्। सदस्य सचिव विष्टले आइसिसीसँगको समन्वयमा नै प्रक्रिया अघि बढेको तथा अर्को पक्षले सर्वोच्च अदालतमा हालेको मुद्दा पनि फिर्ता लिने सहमति भएसँगै विवाद समाधानको मार्गमा अघि बढेको बताए। हिजोको यस्तै चाहिँ अब मन परि क्रिकेटभित्रको जुन समस्याहरू थियो त्यो समस्यालाई ठिक ढङ्गले हल नगरेको कारणले गर्दाखेरि आज यो समस्या आएको हो। तर यो विवाद बढेको होइन कि विवादको अन्त्य भयो यो। अब चाहिँ यसको जुन समाधान अब नयाँ चाहिँ क्यान पुनर्गठन हुन्छ, नयाँ क्यान निर्माण हुन्छ, त्यसले अगाडि बढ्छ। यसलाई खेलकुदमा क्रिकेटका खेलाडीहरूलाई अब क्यानले दिने जुन बजेट हो सुविधा हो त्यसमा केही प्रभाव परेको छ, तर खेलकुद क्रिकेटको विकासमा कुनै प्रभाव परेको छैन। हामी सबै जिम्मा आन्तरिक रूपमा हामीले जिम्मा लिएको छौँ। नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो खेल सम्भावनालाई उजागर गरेको छ। त्यसमा पनि केही खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा समेत चासोको रूपमा हेरिन थालेको छ, जुन नेपाली क्रिकेटको सुखद पक्ष हो। अत जुगाको राजनीति छोडेर देशको क्रिकेटको भविष्य उज्जवल बनाउनतर्फ सम्बन्धित सबै जागरुक हुन सके नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय मैदानमा स्थान बनाउन सक्थ्यो। क्यामेरा पर्सन श्याम गौरवको साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। यिनै खेलकुद सामग्रीहरूका साथमा एबिसी एम्पायरको आजको कार्यक्रम सकियो। अर्को कार्यक्रममा पनि हामी खेल जगतमा भएका गतिविधिहरूको एम्पायरिङ गर्ने क्रमलाई निरन्तरता दिने नै छौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।